नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु मैले बताउनेछु आफ्नो इन्स्टाग्रामलाई डार्क मोडमा कसरी चलाउने। यसको लागि साथीहरु इन्स्टाग्राम खोल्नु होला, ओपन गर्नु होला, यसलाई ओपन गर्नु होला। त्यसपछि तलनेर जानु होला, यहाँनेर तलनेर जानु होला, यहाँ देख्न सक्नुहुन्छ, तलनेर जानु होला। फेरि यहाँनेर जानुपर्ने हुन्छ, माथिनेर यहाँनेर तीनटा लाइनमा जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ माथिनेर तीनटा लाइनमा जानु होला, माथिनेर यहाँनेर। त्यसपछि तलनेर जानुपर्ने हुन्छ, यहाँनेर सेटिङमा जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यहाँ सेटिङमा एकचोटि क्लिक गरौँ यहाँनेर। त्यसपछि तलनेर देख्न सक्नुहुन्छ यहाँ तलनेर थीम लेखिएको छ, त्यहाँ तल देख्न सक्नुहुन्छ यहाँ थीममा क्लिक गरौँला, थीममा। त्यसपछि यहाँनेर माथितिर देख्न सक्नुहुन्छ यहाँनेर डार्क लेखेको छ, यहाँनेर डार्क लेखेको छ, यहाँनेर क्लिक गरिदिनु होला, यहाँनेर देख्न सक्नुहुन्छ यहाँनेर क्लिक गरौँला। डार्क मोड भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँनेर डार्क मोडमा भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँनेर देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला।